बकायदा सर्वसम्मत ढंग ले वा मतदान कर अब संवैधानिक हिसाब से इस वाक्य लेखिएको छ भन्दा दुई तिहाई बहुमत ले जुन ठाउँ जुर छ अथवा जुन ठाउँ में सहमति हुन्छ त्यहाँ चाहिँ राजधानी बन्छ त्यो धाम पनि हुन सक्छ बुढोल पनि हुन सक्छ अथवा अन्त पनि हुन सक्छ त्यसो भए उनाले चाहिँ अब यो मामलामा अब प्रमुख अतिथिको नामबाट जाएको अनि यही राजधानी बनाउँछु भन्दै हिँड्नु भनेको त्यो राम्रो कुरा पनि होइन त्यसो भएको हुनाले यो प्रक्रिया हामी अगाडि बढाइरहेका छौँ र यसपालि विशेष समितिले आफ्नो अब सबै तयारी गरिसकेको छ र प्रतिवेदन पनि उसले सदनमा बुझाइसकेको छ सभामुखलाई बुझाइसकेको छ र अब आउने सेसन यही माघ 5 गतेदेखि हामीले सेसन सुरु गर्दैछौँ प्रदेश सभाको अब बैठक चालु हुँदैछ र स्वाभाविक रूपमा यो आउने सेसनमा यो राजधानी र नामाकरण प्रदेशको राजधानी र नामाकरण तोक्ने प्रस्ताव चाहिँ स्वाभाविक रूपमा अहिले प्रदेश सभामा प्रवेश गर्छ र त्यो निर्णय पनि हुन्छ र तपाईँहरूले सुनिसक्नु भएको छ कि अहिले हेटौडामा अथवा 3 नम्बर प्रदेशले चाहिँ अहिले बिजनेस चाहिँ अहिले सदनमा लगाएको छ र संसदीय दलको बैठक जारी छ सदनमा प्रवेश पाइसकेको छ र त्यहाँ छलफल जारी छ अहिले निर्णय हुन सकिरहेको छैन र यद्यपि अब त्यहाँ अब भनौँ न सत्ताधारी पार्टीले पनि अब एक खालको घोषणा पनि गरिसकेको छ र अब त्यो मिडियामा अब तपाईँहरूले सबैले पढि पनि सक्नु भएको छ र त्यो कारण हुनुपर्छ भन्ने नेतृत्व पङ्क्तिको भनाइ पनि छ पार्टीको भनाइ पनि छ र त्यसको बारेमा अहिले दहल फसल छलफल चलिरहेको छ खैर यो राजनीतिक विषय हो र एउटा संवैधानिक विषय पनि हो र संविधानमा उल्लेख भए अनुसारको त्यहाँको सङ्ख्या पुऱ्याएर निर्णय गर्ने कुरा हो त्यसो भएको हुनाले मैले अब दाङका साथीहरूले जुन अब खास गरेर पूर्वोक्ता साथीहरूले जुन राजधानीको विषयमा बोलिदिनु पऱ्यो भन्ने जुन भन्नुभयो अब यसको विषयमा मैले यही नै राख्छु यति मात्रै भन्छु मैले यहाँ र त्यहाँ मैले बोल्न मिल्दैन म एउटा प्रदेश सरकारको मन्त्रीको नाताले हामी प्रक्रियामा जाने हो र जे निर्णय हुन्छ त्यसलाई हामीले स्वीकार गर्ने कुरा हो र जहाँसम्म रह्यो विकासका कुरा हामीले 3 वटा मेगा सिटी अहिले बनाउँदैछौँ एउटा घोराहीदेखि तुलसीपुरको मेगा सिटी एउटा कोहलपुरदेखि नेपालगञ्जसम्मको मेगा सिटी एउटा बुटवलदेखि भैरवसम्मको मेगा सिटी हामीले यो प्रदेशभरिमा 3 वटा सँगसँगै त्यो पनि कुनै अगाडि कुनै पछाडिको कुरो छैन हामी सँगसँगै ऐन पनि सँगसँगै ड्राफ्ट गर्दैछौँ र त्यसको प्लानिङ पनि हामी सँगसँगै गर्दैछौँ र हाम्रो भनाइ के छ भन्दाखेरि यो सिङ्गो 5 नम्बर प्रदेशमा 3 वटा ठुला ठुला मेगा सिटीको अवधारणा बन्नुपर्छ राजधानी जहाँ भए पनि केही फरक पर्दैन हामीले विकास गर्ने भनेको सहरीकरण गरेर हो औद्योगिकरण गरेर हो कृषि र पर्यटनमा अब व्यवस्थापन गरेर सम्पूर्णलाई रोजगारी दिएर समृद्धि ल्याउने कुरा हो त्यसो भएको हुनाले हामीले चाहिँ प्रदेशभरिमा 3 वटा मेगा सिटीको कन्सेप्ट ल्याएका छौँ जसमा यो दाङ भेली स्वयंमा एउटा भनौँ न तुलसीपुर र घोराही अब सबै पालिकालाई एकैचोटि अब महानगरीय कन्सेप्टमा ल्याउन सकिन्छ कि सकिन्न त्यो अध्ययनकै विषय छ तर पनि हामीले तुलसीपुर र घोराईलाई एउटा महानगरीय कन्सेप्टमा मेगा सिटीको रूपमा चाहिँ अब लिएर जाने भन्ने खालको हामीले कानुनी र टेक्निकली अथवा प्राविधिक कानुनको हिसाबले र प्राविधिक हिसाबले दुइटै काम हामीले यसै वर्ष अहिले सुरु गरेका छौँ त्यसको बजेट पनि हामीले राखिसकेका छौँ त्यसो भएको हुनाले समग्र प्रदेशलाई कसरी विकास गर्ने भन्ने अवधारणा चाहिँ हाम्रो प्रदेश सरकारले अब कसैलाई काखा कसैले पाखा नगरिकन अब कामकाज जहाँ बसेर गरे पनि हुन्छ तर विकास चाहिँ सबै ठाउँमा एकरूपताका साथ अगाडि बढ्नुपर्छ यही नै हो सामाजिक न्याय सहितको समृद्धि त्यसो भए हुनाले चाहिँ हामी प्रदेशभरिका सम्पूर्ण जनताहरूलाई अब राजधानी अहिले बुटोलमा छ अथवा अस्थायी रूपमा अब मन्त्रीहरू त्यहाँ बस्छन् कारोबार त्यहाँ गर्छन् त्यहाँ निर्णय गर्छन् भन्ने नामबाट हामी कुनै ठाउँलाई पछाडि पार्ने त्यस्तो कुरा हामीले गर्दैनौँ त्यसो भएको हुनाले चाहिँ यो सिङ्गो प्रदेशको रुकुमको विकास बर्दियाको विकास बाँकेको विकास दाङको विकास नै अब प्रदेशको विकास हो यो कुनै त्यो जहाँ मन्त्रीहरू बस्छन् र त्यही वरिपरिको विकास गरेर प्रदेशको विकास हुन सक्दैन त्यसो भएको हुनाले यहाँका 48 लाख जनताको विकास 109 वटा पालिकाको विकास र सम्पूर्ण भनौँ जात जाति भाषाभाषीको विकास नै यो प्रदेशको विकास हो भन्ने कुरा हामीले आफ्नो आवधिक योजनामा राखेका छौँ र सबैले हामीले समान ढङ्गले नै अगाडि बढाउन चाहिरहेका छौँ यति भन्दै म अन्तिममा फेरि पनि यो माघ सांस्कृतिक महोत्सव 2076 जुन 4 दिने कार्यक्रम आजदेखि सुरु गर्दै हुनुहुन्छ यो चाहिँ भव्यताका साथ सम्पन्न होस् र माघीको सन्दर्भमा सम्पूर्ण थारू समुदाय र माघी मनाउने सम्पूर्ण अन्य समुदायहरूको सबैको घर घरमा सुख शान्ति छ होस्
सुस्वास्थ्य तथा दीर्घायुको कामना पनि गर्न चाहन्छु र सबैलाई म प्रदेश सरकारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।